नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई एडुसफ्ट एकाडेमीमा अफलाइन कोर्स कसरी डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि के प्रोसेस फलो गर्नुपर्छ त्यसको बारेमा भन्न गइरहेको छु। सबभन्दा पहिला हजुरले आफ्नो मोबाइलमा भएको कुनै नेट चलाउने ब्राउजर ओपन गर्नुहोला। मेरो मोबाइलमा गुगल क्रोम छ, म गुगल क्रोम ओपन गर्दैछु। गुगल क्रोम ओपन गरिसकेपछि हजुरले त्यहाँ सर्च और टाइप वेब एड्रेस भनेर देख्नु भएको छ। त्यसमा गएर edusoftakademy.com भनेर हजुरले टाइप गरेर हाम्रो वेबसाइटमा जानुहोला। edusoftakademy.com भनेर म एडुसफ्ट एकाडेमीको वेबसाइटमा गएँ। पेज खुलिसकेपछि हजुरले एडुसफ्ट एकाडेमीको वेबसाइट देख्नुहुन्छ। यहाँ हामीले एडुसफ्ट एकाडेमीको कन्टेन्टहरू राखेको छौँ, के कोर्सहरू छ। यो भनेको हजुरले चाहिँ सिधै वेबसाइटबाटै पर्चेस गर्न चाहनुहुन्छ भने यहाँबाट हजुरले गएर पर्चेस गर्न सक्नुहुन्छ। यदि हजुरहरूले फर्म भरेर पर्चेस गर्ने हो भने माथिपट्टि हजुरले ओरेन्ज कलरमा लाइभ क्लासको साइडमा अफलाइन फर्म भनेर देख्नु भएको छ। त्यो अफलाइन फर्ममा हजुरले क्लिक गरिदिनु होला। अफलाइन फर्ममा क्लिक गरिसकेपछि तपाईँलाई अफलाइन क्लासको फर्म खुल्छ। अफलाइन क्लासको फर्ममा हजुरलाई केही डिटेल्सहरू मागेको छ माथिपट्टि हजुरको, जस्तै पुरा नाम, इमेल, ग्रेड पासपोर्ट, फोन नम्बर, सिटी, स्टेट र प्रोभिन्स मागेको छ। पुरा नाममा हजुरले आफ्नो नाम अङ्ग्रेजीमा राखिदिनु होला। इमेलमा हजुरले चलाइराख्ने इमेल। ग्रेड पासपोर्ट भनेको चाहिँ यो चाहिँ हाम्रो एडुसफ्ट एकाडेमीलाई लगइन गर्नलाई हजुरले बनाउने पासपोर्ट हो। यसमा हजुरले आफ्नो फोन नम्बर अथवा कुनै सम्झिने पासपोर्ट राखिदिनु होला, जुन चाहिँ 8 डिजिट्सको हुनु पर्यो। त्यसपछि फोन नम्बर छ। फोन नम्बरमा चाहिँ हजुरले युज गरिराख्ने मोबाइल नम्बर राख्नु होला, किनकि त्यही फोन नम्बरमा हामीले हजुरको जुन फोन नम्बर र इमेल हजुरले राख्नुहुन्छ त्यसैमा हामीले हजुरलाई चाहिँ मेसेजहरू गर्ने काम गर्छौँ, इमेल पठाउने काम गर्छौँ। त्यसपछि सिटी र प्रोभिन्स भयो। यति भरेर हजुरले आफ्नो पर्सनल डिटेल्सहरू राखेपछि हजुरले अब तल स्क्रोल गर्दै जानु होला। हामीले तलपट्टि पाठ्यक्रम चयन गर्नुहोस् भनेर कोर्सेसहरू राखेका छौँ। हजुरले यहाँबाट कोर्सहरू सिलेक्ट गर्न सक्नुहुन्छ। हजुरले यहाँ के कुरा याद गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि कोर्सेसमा 3 मन्थ्स र 6 मन्थको भ्यालिडिटी छ। जस्तै म शिक्षक सेवा आयोगमा गएँ भने पहिला भ्यालिडिटी फर 6 मन्थ मावि निमावि प्रावि, 3 मन्थको मावि निमावि प्रावि। जस्तै लोकसेवामा गयो भने भ्यालिडिटी फर 6 मन्थ छ। शाखा अधिकृतको NA.SU खरिदारको कोर्स छ, फेरि भ्यालिडिटी फर 3 मन्थ्स छ। शाखा अधिकृतको छ, NA.SU को छ, खरिदारको छ। भनेपछि हजुरले जुन कोर्स हेर्दा पनि भ्यालिडिटी फर 6 मन्थ र 3 मन्थ्स छ। यो भनेको बेसिकली के हो भन्दाखेरि चाहिँ 6 मन्थ र 3 मन्थ्समा हजुरले पाउने कोर्स कन्टेन्ट, सिलेबस अनुसारको जुन कोर्स कन्टेन्ट हामीले बनाएको छौँ, जुन पिडिएफहरू पाउनुहुन्छ त्यो सबै सेम हुन्छ। हजुरले फुल कोर्स, फुल सिलेबस कम्प्लिट भएको जुन एक्जाम ओरिएन्टेड हुन्छ त्यो अनुसार हजुरले पाउनुहुन्छ। भ्यालिडिटीको मतलब के हुन्छ भन्दाखेरि हामीले तपाईँलाई जुन फर्म भरिसकेपछि चाहिँ लगइन आइडी प्रोभाइड गर्छौँ हाम्रो एपमा प्ले गर्नको लागि भिडियो, त्यो प्ले गर्ने भ्यालिडिटी 6 मन्थ र 3 मन्थ्सको हुन्छ। 6 मन्थको लिनुभयो भने 6 मन्थसम्म हजुरको त्यो आइडीले काम गर्छ, त्यसपछि हजुरले रिन्यू गर्नुपर्छ, त्यो आइडीले काम गर्दैन। 3 मन्थ्सको लिनुभयो भने 3 मन्थसम्म काम गर्छ, त्यसपछि काम गर्दैन, हजुरले रिन्यू गर्नुपर्छ। तर जुन कोर्स कन्टेन्टहरू हुन्छ त्यो चाहिँ सेम हुन्छ, कम्प्लिट प्रोभाइड हुन्छ दुईटैमा। अब जस्तै मैले यो एउटा कुनै फर्म भर्छु र हजुरलाई चाहिँ के गर्ने भनेर प्रोसेसहरू भन्दै जान्छु। सबभन्दा पहिला फर्म भर्ने क्रममा मैले एडुसफ्ट एकाडेमी भनेर राखेँ। इङ्ग्लिसमा राखिदिनु होला नाम, edusoftakademy @gmail.com। एकचोटि भेरिफाई पनि गरिदिनु राखेपछि, किनकि यदि हजुरको यहाँमध्ये कुनै डाटा इन्करेक्ट छ भने हामीले जुन तपाईँलाई मेसेजहरू पठाउन खोजिरहेको हुन्छ त्यो हजुरसम्म पुग्दैन। त्यसपछि क्रेड पासपोर्टमा मैले 1 2 3 4 5 6 7 8 राखिदिन्छु अहिले, मलाई सम्झिन सजिलो होस् भनेर। फोन नम्बरमा मैले आफ्नो नम्बर राखेँ। सहरमा मैले काठमाडौँ राख्छु। स्टेट भनेको बागमतीमा पर्यो, बागमती राखेँ मैले। यति गरेपछि हजुरले आफ्नो पर्सनल डिटेल्सहरू भरिदिनु भयो। पर्सनल डिटेल्स भरिसकेपछि सिलेक्ट कोर्समा गएँ। सिलेक्ट कोर्समा गइसकेपछि हजुरले अब शिक्षक सेवाको छ, लोक सेवाको छ। मैले चाहिँ शिक्षक सेवाको चुज गरेर चाहिँ हजुरलाई एक्सप्लेन गर्छु। शिक्षक सेवाको म 3 मन्थ्समा जान्छु। 3 मन्थ्समा गएर मैले शिक्षक सेवा आयोगको माविलाई सिलेक्ट गरेँ। कुनै पनि कोर्स सिलेक्ट गरेपछि हजुरले त्यहाँ टिक गरेको मार्क्स देख्नुहुन्छ। जस्तै यसमा देख्नुभयो तपाईँले
शाखा अधिकृतमा टिक गरेँ भने टिक गरेँ। अब यदि हजुरको कहिलेकाहीँ मिस्टेकली टिक भएको छ र त्यसलाई सिलेक्ट गर्न चाहनुहुन्न भने फेरि क्लिक गरिदिनुहोस्, त्यो कोर्स हराएर जान्छ। भनेपछि मेरो शिक्षक सेवा माविको मात्र अहिले मैले सिलेक्ट गरिरहेको छु। त्यसपछि हजुर सिधै तल आउनुहोस्। हजुर तल आइसकेपछि हजुरले एउटा डेलिभरी मोड भन्ने देख्नुहुन्छ। डेलिभरी मोडमा डाउनलोड लिङ्क र पेन ड्राइभ छ। यदि हजुर बस्ने ठाउँमा यदि नेटको राम्रो सुविधा छ, नेट राम्रो चल्छ भने हजुरले डाउनलोड लिङ्कलाई क्लिक गर्न सक्नुहुन्छ। यदि हजुर दुर्गम ठाउँमा हुनुहुन्छ जहाँ नेटको एकदम धेरै समस्या छ, त्यस्तो बेलामा चाहिँ हजुरले पेन ड्राइभको अप्सन चुज गर्नुहोला। पेन ड्राइभको अप्सन चुज गर्दाखेरि हजुरलाई हामीले यहाँबाट 64 GB को जेन्युन पेन ड्राइभमा चाहिँ हामीले कोर्सहरू पठाउने काम गर्छौँ। त्यसको लागि चाहिँ हजुरले एक्स्ट्रा 1500 चाहिँ पे गर्नुपर्छ। अब मैले अहिलेलाई डाउनलोड लिङ्क चुज गर्छु। डाउनलोड लिङ्क चुज गरेपछि तलपट्टि म सहमत छु, आई अग्री भन्ने छ, त्यसमा पनि क्लिक गर्छु र अब म बाई नाउमा गएँ र बाई नाउलाई क्लिक गर्छु। बाई नाउलाई क्लिक गरेपछि यदि मेरो फर्म सक्सेसफुल भएको छ भने हजुरलाई थ्याङ्क यू भन्ने पेज आउँछ। थ्याङ्क यू भन्ने पेज आइसकेपछि हजुरले अब यहाँ किनेको कोर्स देख्न सक्नुहुन्छ। शिक्षक सेवाको मावि चुज गरेको थिएँ मैले 3 महिनाको लागि, जसको प्राइस 8000 थियो र डिस्काउन्ट 4000 गरेर मेरो ग्रान्ड टोटल 4000 आएको छ। अब यो ग्रान्ड टोटलमा आएको अमाउन्ट चाहिँ हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्ने तरिका चाहिँ हामीसँग ई-सेवा र NIC/SCI ब्याङ्कको खाता छ। ई-सेवा NIC/SCIबाट मोबाइल ब्याङ्किङको थ्रुबाट हजुरले पेमेन्ट गरिसकेपछि चाहिँ पेमेन्टको स्लिप स्क्रिनसट गरेर अथवा स्टेटमेन्टहरू हाम्रो फेसबुक पेजमा पठाइदिनु होला। त्यो पेमेन्टको स्लिपको थ्रुबाट चाहिँ हामीले तपाईँको पेमेन्टलाई भेरिफाई गर्छौँ र भेरिफाई गरिसकेपछि हजुरको मोबाइल नम्बर जुन हजुरले फर्म भर्दा युज गर्नुभएको थियो र इमेल, त्यसमा चाहिँ हामीले हजुरलाई एउटा लिङ्क पठाउने काम गर्छौँ। त्यो लिङ्कमा चाहिँ हामीले कोर्स अब चाहिँ के गर्ने, हजुरले कोर्स हजुरको पेमेन्ट रिसिभ भयो, अब चाहिँ के गर्ने भनेर चाहिँ प्रोसेसको लागि चाहिँ हामीले SMS पठाउँछौँ। भिडियो हेरिदिनु होला, त्यसपछि हजुरलाई झन् क्लियर हुन्छ।